नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिका विभिन्न विधाका सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौ आजको सामग्रीतर्फ। विज्ञान प्रविधिका सबैजसो विधामा महत्त्वपूर्ण भूमिका खेल्ने एउटा प्रविधि पीसीआर प्रविधि हो। यो पीसीआर अर्थात् पोलिमरेज चेन रियाक्सन प्रविधि के हो र यसले के कस्तो अनुसन्धानमा सहयोग पुर्याउँछ र नास्टमा यसमा के कस्ता कामहरू भइरहेका छन्, नास्टमा अनुसन्धानरत वैज्ञानिकहरूसँगको कुराकानी सहितको आजको यो विशेष रिपोर्ट विज्ञान प्रविधि कार्यक्रममा। जबदेखि मानिसमा अवलोकन शक्ति अर्थात् सेन्स अफ अब्जर्भेसनको ज्ञान भयो तबदेखि नै उसले सन्तानमा वंशजको रूप गुणको यथेष्ट प्रभाव पार्दछ भन्ने कुरा थाहा पायो। तर पुर्खाहरूको रूप गुण सन्तान दर सन्तानमा किन र कसरी प्रवाहित भएर जान्छ भन्ने कुराको वैज्ञानिक आधार पछिसम्म पनि थाहा हुन सकेको थिएन। यी तथ्यहरू पत्ता लाग्न धेरै वैज्ञानिकहरूको देनका साथै सयौं वर्षको समय लागेको थियो र अझै पनि यस सम्बन्धी अनुसन्धानात्मक कामहरू हुँदैछन्। यस क्षेत्रमा भएका अनुसन्धानमध्ये अस्ट्रियाका ग्रेगर मेन्डलले सन् 1856 देखि 64 सम्म केराउको फूलमा गरेको प्रयोग उल्लेखनीय मानिन्छ। यसै प्रयोगको नतिजाको फलस्वरूप सबैभन्दा पहिले मानिसले आनुवंशिक गुणहरू कसरी एक पुस्ताबाट अर्को पुस्तामा जान्छ भन्ने वैज्ञानिक आधार जान्न सघायो। यसैको आधारमा मेन्डलको एक पुस्ताबाट अर्को पुस्तामा पुर्ख्यौली गुणहरू बोकेर लग्ने वस्तुलाई कारक इकाइ अर्थात् युनिट अफ फ्याक्टरको संज्ञा दिएका थिए। यसैलाई पछि जोहान्सन भन्ने वैज्ञानिकले जीन संज्ञा दिएका हुन्। आनुवंशिक गुणहरू एक पुस्ताबाट अर्को पुस्तामा नियमित ढंगबाट प्रवाहित हुन्छन् र ती पुर्खाको जीनमा रहन्छन्। गुणसूत्रमा जीनको ससाना दानाहरू लहरे रहेका हुन्छन्। तिनका ठाउँ निर्धारित हुन्छन् जसलाई जीनका बिन्दु अर्थात् लोसाई भनिन्छ। जीनहरू डिअक्सिराइबो न्युक्लिक एसिड डीएनए तत्त्वबाट बनेका हुन्छन् र ती तत्त्वहरूद्वारा आनुवंशिक लक्षणहरू प्रवाहित हुन्छन्। सबैभन्दा पहिले सन् 1953 मा अमेरिकी वैज्ञानिक जेम्स वाटसन र अंग्रेज वैज्ञानिक क्रिकले डीएनए को नमूना प्रस्तावित गर्न सफल भएका हुन्, जसको लागि सन् 1962 मा यी दुई वैज्ञानिकहरूलाई संयुक्त रूपमा नोबेल पुरस्कार दिइएको थियो। उनीहरूका अनुसार डीएनए को अणुमा रहेको दुई लामा त्यान्द्राहरू एक अर्कासित विपरीत दिशातिर आपसमा बेरिएर रहेका हुन्छन्, जसले गर्दा दोहोरो कुण्डल अर्थात् डबल हेलिक्सको आकार जस्तो बन्न जान्छ। कुण्डलका दुई लामा त्यान्द्राहरू डिअक्सिराइबोज सुगरले बनेका हुन्छन्। यी सुगरका अणुहरूलाई जोड्न बीचबीचमा फस्फेटको जोड्नी हुन्छ र खुड्किलो जस्तै गरी नाइट्रोजन बेसहरू क्रमशः एडिनाइन, थाइमाइन, ग्वानाइन र साइटोसाइन हुन्। यसमा रहेको एडिनाइन र ग्वानाइनलाई प्युरिन र थाइमाइन तथा साइटोसाइनलाई पाइरिमाइडिन पनि भनिन्छ। थाइमाइन र एडिनाइन मिलेर एउटा खुड्किलो बन्दछ भने ग्वानाइन र साइटोसाइन मिलेर अर्को खुड्किला बन्दछ। यस प्रकार एउटा खुड्किलामा रहने एक बेसको जोडामा एउटा प्युरिन र अर्को पाइरिमाइडिन रहन्छन्, जसलाई हाइड्रोजन बोन्डले जोडेको हुन्छ। एउटा डीएनए अणुमा यी बेसका जोडाहरू 4 किसिमसँग रहन सक्दछन्, जस्तै एडिनाइन र थाइमाइन, साइटोसाइन र ग्वानाइन, ग्वानाइन र साइटोसाइन, अनि थाइमाइन र एडिनाइन, जुन क्रमशः दोहोरिन पनि सक्दछन्। वैज्ञानिकहरूका भनाइ अनुसार डीएनएमा रहेका यही बेस जोडाहरू नै आनुवंशिक गुणवाहक हुन्। पोलिमराइज चेन रियाक्सन प्रविधि डीएनए प्रविधि अर्थात् डीएनए रिप्लिकेशन सिद्धान्तमा आधारित छ। हुन त
के केल्प र उनका साथीहरूद्वारा 1970 मा पीसीआर प्रविधिका सिद्धान्तको परिकल्पना भइसकेको भए तापनि सन् 1987 मा आएर वैज्ञानिक केबी मुलिस र एफए फालुनद्वारा मात्र यस प्रविधिलाई व्यावहारिक रूप दिएको हो। यी वैज्ञानिकहरूको आविष्कार तब मात्र सफल भयो जब थर्मस अक्वाटिकस भन्ने अत्यन्त तातो पानीमा पाइने एक प्रकारको ब्याक्टेरियाले बनाउने इन्जाइम पत्ता लाग्यो। जसरी डीएनए को प्रतिलिपि बन्ने बेलामा डीएनए प्रतिलिपि बन्नलाई चाहिने रासायनिक तत्त्वहरूको आवश्यकता पर्दछ, त्यसरी नै पीसीआर प्रविधि भनेको कृत्रिम अर्थात् इन विट्रो तरिकाबाट डीएनए प्रतिपादन डीएनए सिन्थेसिस गर्ने प्रविधि भएकाले डीएनए प्रतिलिपि हुन चाहिने सबै तत्त्वहरू कृत्रिम रूपमा साना प्लास्टिकका ट्युबहरूमा उपलब्ध गराइएमा चाहेको जीवको डीएनए को चाहेको भाग हामीले आँखाले देख्न सक्ने रूपमा ल्याउन सक्छौं। तसर्थ पीसीआर प्रविधि भन्नाले आफूले चाहेको जीवको डीएनए को चाहेको भागलाई कृत्रिम रूपमा उत्पादन गरी आँखाले देख्न सक्ने रूपमा ल्याउनु हो। अब मान्छेकै केसमा त तपाईले एउटा प्रष्ट रूपमा हामीले प्रयोग गर्ने अहिले बढी प्रयोग गरिरहेको त तपाईको उनै हो, ब्लड नै हो है। होइन रौँको जराबाट नि हामी डीएनए निकाल्न सक्छौं। बिरुवाको केसमा स्वस्थ पातबाट अथवा जुनसुकै स्वस्थ अङ्गबाट। मैले स्वस्थ भन्न कारण के हो भने अब अनेक रोगहरू लागेको हुन सक्छ नि। यदि हामीले रोगी बिरुवाबाट लियौं भने है त्यो रोगको जुन रोग उसले जुन जीवाणुले त्यो रोग लगाएको नि त्यसको तपाई डीएनए एक्सट्र्याक्ट गर्नुहुन्छ। तर हामीले त कुनै प्रजातिको त उनीहरुको पहिचान स्थापित गर्न खोजेका हौं, उसको वास्तविक गुण आनुवंशिक गुण हेर्न खोजेका हौं। मान्छेको पनि आनुवंशिक गुण अथवा कस्तो रोग किसिमको रोग लागेछ भनेर हेर्न खोजेका हौं है। त्यसकारणले वनस्पतिको केसमा तपाई एउटा स्वस्थ कुनै पनि भाग लिन सक्नुहुन्छ। तपाई सीडबाट पनि गर्न सक्नुहुन्छ, जराको टुप्पाबाट पनि गर्न सक्नुहुन्छ स्वस्थ, अनि पातबाट पनि गर्न सक्नुहुन्छ, जुनसुकैबाट पनि गर्न सक्नुहुन्छ। एउटा स्वस्थ हुनु पर्यो त्यो प्रजाति पहिचान गर्ने। अनि अब एनिमलको केसमा रौँबाट अनि त्यसपछि ब्लडबाट यहाँसम्म कि दिशाबाट पनि तपाई गर्न सक्नुहुन्छ। दिशाको बाहिरी भागमा त्यसको लेयर लागेको हुन्छ है, म्युकस हुन्छ, त्यहाँबाट पनि गर्न सकिन्छ। त्यसकारणले ब्लड लिनको लागि हात्तीलाई सिधै उसको डीएनए हात्तीको डीएनए अध्ययन गर्नको लागि हात्तीलाई सिधै ब्लड लिनुपर्छ भन्ने छैन। त्यसको रौँबाट झरेको रौँबाट पनि लिन सक्नुहुन्छ यदि तपाईँ कन्फर्म हुनुहुन्छ त्यही हात्तीको हो भने है। कन्फर्म हामी पछाडि गर्न पनि सक्छौँ अनि उसको दिशाबाट पनि हामी गर्न सक्छौँ। अब कुनै अब तपाईको मरिसकेका जीवहरूको हड्डीबाट पनि हामी लिन सक्छौँ, मासुबाट पनि लिन सक्छौँ, हैन पकाएको मासुबाट पनि लिन सक्छौँ। हालसम्म भएका पीसीआर प्रविधि सम्बन्धी आविष्कारहरूलाई मुख्य दुई किसिममा विभाजन गर्न सकिन्छ। पहिलो स्पेसिफिकली प्राइम्ड पीसीआर प्रविधि, जस अन्तर्गत अध्ययन गर्न खोजेको जीव, वनस्पति अथवा सूक्ष्म जीवाणु र उक्त जीवाणुसँग सम्बन्धित अरू जीवहरूको डीएनए क्रमबद्धताको जानकारीको आवश्यकता पर्दछ भने दोस्रो अर्बिट्यारीली प्राइम्ड पीसीआर प्रविधिको विकास गर्न अध्ययन गर्न लागेको जीव, बिरुवा वा सूक्ष्म जीवाणुको डीएनए क्रमबद्धताको जानकारी हुनु जरुरी हुँदैन। पीसीआर प्रविधिलाई मुख्यतया 5 विभिन्न चरणहरूमा पाइन्छन्। डीएनए निष्कासन, पीसीआर साइक्लिङ, जेल इलेक्ट्रोफोरेसिस, स्टेनिङ र भिजुअलाइजेसन। यो चाहिँ एक प्रकारको रियाक्सन जस्तो हो हैन, पोलिमराइजेसन रियाक्सन भन्छ केमिकलमा हैन। त्यही सानो मोनोमरबाट चाहिँ पोलिमर बनाउने के। अब यसमा चाहिँ मेनमा चाहिँ जस्तो यो हाम्रो जुन पीसीआर प्रविधि प्रयोग गर्छौं, जुन मेसिनमा एउटा उपकरणमा राखेर पीसीआर गर्छौं, त्यो उपकरणलाई चाहिँ हामीले थर्मल साइक्लर भन्छौं के। थर्मल साइक्लर भनेको चाहिँ हिट, थर्मल भनेको हिट भयो, साइक्लर भनेको चाहिँ साइकलहरूले काम गर्छ के। अब यसको वर्किङ प्रिन्सिपलमा जान्ने हो भने हामीले साइकललाई डिफाइन गर्नुपर्ने हुन्छ। एउटा एक साइकलमा चाहिँ हाम्रो 3टा स्टेप रहेको हुन्छ। कस्तो, एउटा पहिलो सुरुमा चाहिँ डिनेचुरेसन भन्छ। यसमा चाहिँ डीएनए चाहिँ डबल हेलिक स्ट्रक्चर हुन्छ हैन। दुईटा चाहिँ रिबन टाइपको स्ट्रक्चर बेन्ड भएर चाहिँ डीएनए एउटा स्टेबल फर्ममा रहेको हुन्छ। त्यो डीएनए को डबल हेलिक्स स्ट्रक्चरलाई चाहिँ हामीले हिट दिएर भनौँ अबाउट 95 डिग्री सेन्टिग्रेड टेम्परेचर दिएर त्यसलाई चाहिँ हामीले सिंगल स्टेन के त्यहाँ बीचको कनेक्सनलाई छुट्याएर दुईटा स्टेनहरू बनाउँछ के, दुईटा धागा जस्ता डोराहरू बनाउँछौँ। डबल डोरालाई चाहिँ सिंगल डोरा बनाउँछौँ के। त्यो चाहिँ हाम्रो डिनेचुरेसन प्रोसेस भयो। भन्नुको मतलब डबल हेलिक स्ट्रक्चरलाई चाहिँ सिंगल हेलिक स्ट्रक्चर डीएनएमा कन्भर्ट गर्छौँ हैन।
त्यस्तै अर्को हाम्रो चाहिँ एनिलिङ भन्छ, दोस्रो स्टेप भनेको चाहिँ एनिलिङ भन्छ। यसमा एनिलिङमा चाहिँ के गरिन्छ त भन्दाखेरि त्यही प्राइमर हुन्छ। प्राइमर भनेको चाहिँ एउटा त्यही न्युक्लियो बेस भनौँ न 20 देखि 18, 19, 20 का न्युक्लियो बेसहरू बनाइएको एउटा सिन्थेटिक डिएनए जस्तै हो क्या, ल्याबमा बनाएको डिएनए जस्तै हो। त्यसलाई र त्यो हाम्रो टेम्प्लेट भयो, अब जुन सिङ्गल स्टेपमा कन्भर्ट भयो नि त्यसलाई हामीले टेम्प्लेट भन्छौँ। त्यो टेम्प्लेटसँग राखेर त्यसलाई चाहिँ घरि हिट गर्ने, घरि चाहिँ चिल आउट कुल गर्ने गरेर चाहिँ त्यो प्राइमरहरूलाई चाहिँ त्यो हाम्रो टेम्प्लेटहरूमा चाहिँ बाइन्ड गराउँछौँ कि, त्यो चाहिँ दोस्रो स्टेप भयो। त्यस्तै तेस्रो स्टेपमा चाहिँ एक्चुअली केमिकल रियाक्सनहरू, यो बायोकेमिकल रियाक्सनहरू हुन्छ। यसमा चाहिँ तेस्रो स्टेपमा चाहिँ के गरिन्छ त भन्दाखेरि जुन त्यो टेम्प्लेटसँग प्राइमरहरू टाँसिसक्यो, अब त्यहाँ चाहिँ हाम्रो अर्को एउटा ट्याग पोलिमरेज एउटा इन्जाइम हो जुन चाहिँ हामीले थर्मोफिलिक ब्याक्टेरियाहरूबाट चाहिँ हामीले निकाल्छौँ। त्यसलाई थर्मोफिलिक भनेको हिटमा जुन चाहिँ हाई टेम्परेचरमा हट स्प्रिङ वाटरहरूमा चाहिँ भएका ब्याक्टेरियाहरूबाट त्यो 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 इन्जाइम निकालिन्छ, जसलाई हामीले ट्याग पोलिमरेज भन्छौँ। त्यो ट्याग पोलिमरेज हुन्छ त्यो थर्ड स्टेपमा, त्यो राख्छौँ हामीले। अर्को त्यस्तै धेरै त्यो डिएनटिपिजहरू भन्छ कि, डिएनटिपिज भनेको चाहिँ त्यो डिअक्सी राइबो एडिनोसिन ट्राइफस्फेट भयो होइन, एटिपी होइन, एटिपी त्यो तिनीहरूको चाहिँ त्यो हाम्रो त्यो 4वटा हुन्छ डिएनटिपिजहरू होइन, एडिनिन, गुआनिन, साइटोसिन अनि थाइमिनसँग जोडिएका डिएनटिपिजहरूको पनि मिक्सचर त्यहाँ राखिन्छ। अब यहाँ थर्ड स्टेपमा आएर के हुन्छ त भन्दाखेरि प्राइमर अघि नै त्यो उसँग टेम्प्लेटसँग बाँधिसक्यो वा त्यो कनेक्ट भइसक्यो होइन। अनि यो ट्याग पोलिमरेजले के गर्छ भन्दाखेरि त्यो जुन टेम्प्लेटमा भएको, टेम्प्लेटमा त त्यो एसिजिटीहरू छ नि, त्यो न्युक्लियो बेसहरू छ नि, त्यहाँ चाहिँ 3 प्राइम न्युक्लियस के जस्तो यो डिएनएमा पनि 3 प्राइम अनि 5 प्राइम हुन्छ। अनि त्यो ट्याग पोलिमरेज चाहिँ 3 प्राइममा गएर टाँसिन्छ बस्छ कि, त्यसले आइडेन्टिफाई गर्छ आफै, त्यस्तो क्यारेक्टर उसमा हुन्छ। त्यहाँ गएर टाँसिन्छ, टाँसेपछि 3 प्राइमबाट चाहिँ वो 5 प्राइमतिर सर्न थाल्छ कि, त्यति बिचमा उसले त्यो डिएनटिपिजहरू मिक्सचरमा भएको डिएनटिपिजलाई त्यहाँ लगेर जोड दिन थाल्छ कि, एक एकवटा गर्दै त्यसले चाहिँ त्यहाँ एक एकवटा डिएनटिपी टिप्दै त्यहाँ लगेर अर्को एसँग होइन, एसँग सी अनि जीसँग होइन, जीसँग टी, त्यसरी एसिटी जोड दिँदै जान्छ। जोड दिँदै गएपछि एउटा सिङ्गल हेलिक स्ट्रक्चर फेरि डबल हेलिकमा कन्भर्ट हुन्छ कि। अनि 2टा स्ट्रिङ जुन बन्यो अघि भएको थियो त्यो एउटाबाट 2टा भएको थियो, अब 2टाबाट अब त्यस्तै गरेर फेरि एक साइकलमा त्यति भयो, एक साइकलमा 3टा स्टेपमा चाहिँ एउटाबाट 2टा, अघि 2टा थ्रेड भएको थियो नि, 2टा बने। अब अर्को साइकल दोस्रो 2 साइकल भन्छ, त्यसमा फेरि 2टाबाट 4वटा बन्छ कि। त्यस्तै 3टा साइकल भएपछि 4बाट 8 यसरी हुँदै मल्टिप्लाइज हुँदै गएर चाहिँ 100औँवटा डिएनएका ती डबल हेलिक स्ट्रक्चरहरू त्यहाँ बन्छन्। किन हामीले यो गर्नु पर्यो त भन्दाखेरि हामीले डिएनएको डबल हेलिक्स किन धेरै पिसहरू बनाएर त्यहाँ राख्यौँ त भन्दाखेरि हामीले यो चाहिँ सिन्थेटिक डिएनए भन्दा पनि मिल्छ। हामीले पिसिआर प्रविधिबाट हामीले के गर्न खोजेको हो त भन्दाखेरि डिएनए सिन्थेसिस गरे जस्तै हो क्या, सिन्थेसिस गरेर चाहिँ ल्याबमा डिएनए बनाएको, यसलाई चाहिँ हामीले इन भिट्रो एसे पनि भन्छौँ होइन। इन भिट्रो भनेको इन्जाइममा भएकोले गर्दाखेरि पीसीआर अणुविज्ञानशास्त्र अर्थात् मलिक्युलर बायोलोजीको साधन भएकाले यो प्रविधि गर्न जान्नु एउटा पक्ष हो भने यस प्रविधिलाई कुन क्षेत्रमा कुन उपलब्धि हासिल गर्नको लागि कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा जान्नु पनि त्यत्तिकै महत्त्वपूर्ण अर्को पक्ष हो। जनमानसमा प्रत्यक्ष असर पर्ने विषयहरू जस्तो मानिसमा लाग्ने डरलाग्दा रोगहरू, क्षयरोग, कुष्ठरोग, अल्सर आदि सही पहिचान पर्न आउँछन् भने विधि विज्ञानमा पितृत्व परीक्षण, अपराधात्मक परीक्षण र व्यापार निषेधित बिरुवा तथा जनावरका नमूनाहरूका सही पहिचान पर्न आउँछन्। कृषि क्षेत्रमा महत्त्वपूर्ण कृषि बालीमा लाग्ने रोगको सही पहिचानले छुट्टै आर्थिक महत्त्व बोकेको हुन्छ। पिसिआर हामीले यहाँ चाहिँ डिएनए सिक्वेन्स गर्नको लागि होइन, एउटा सर्ट फर्म एउटा सानो डिएनएको पिसलाई चाहिँ एकदमै लामो चेन बनाउन भनौँ न 500-600 न्युक्लियो बेसहरूकोसम्म चेन बनाउनको लागि डिएनए सिक्वेन्सिङ गर्नको लागि पिसिआर युज गरिन्छ, पिसिआर प्रोसेस युज गरिन्छ। त्यस्तै हाम्रो अर्को फोरेन्सिक साइन्समा होइन, कस्तो क्रिमिनलहरू जस्तो क्रिमिनलको डिटेक्ट क्राइमहरूको लागि जस्तो भनौँ एउटा कुनै पर्टिकुलर ठाउँमा क्राइम भयो, त्यहाँ चाहिँ अब त्यहाँ रहेको सस्पेक्ट चिजहरू जस्तो कसैको हेयर हुन्छ, कसैको केही लुगाहरू त्यस्तो केही छोडिया हुन्छ, त्यसलाई ल्याएर ल्याबमा ल्याएर टेस्ट गर्ने अनि जुन सस्पेक्ट गरेको मान्छेको डिएनए स्याम्पल ल्याउने के, अनि त्यो दुईटा बिच चाहिँ कोरिलेसन देखाउने के, कति कोरिलेट हुन्छ त्योबाट हामीले फोरेन्सिक ल्याबको लागि पनि हामीले यो पिसिआर प्रविधि युज गर्छौँ। त्यस्तै हाम्रो अरू भन्नु मतलब जस्तो हाम्रो चाहिँ अर्को चाहिँ भनेको जस्तो यो हेरिडिटरी डिजिजहरू डिटेक्ट गर्नको लागि के, जस्तो वंशानुगत गुणहरू चाहिँ प्यारेन्ट्समा भएको बच्चाहरूमा छ कि छैन, वा पहिलेको होइन पुर्खाहरूको पालाको डिजिजहरूलाई चाहिँ अब अहिले त्यो डिटेक्ट गर्नको लागि आउने अफस्प्रिङहरूमा छ कि छैन देखाउनको लागि पनि हामीले यो पिसिआर प्रोसेस युज गर्छौँ। त्यस्तै हाम्रो अर्को डिएनए फिङ्गर प्रिन्टिङकै जस्तो भनौँ न डिएनए फिङ्गर प्रिन्टिङको लागि पनि पिसिआर प्रोसेस चाहिँ युज गर्छौँ। त्यस्तै हाम्रो अर्को चाहिँ भनेको माइक्रोबियल अर्ग्यानिजमहरू
होइन, त्यसलाई चाहिँ डिटेक्ट गर्नको लागि के जस्तो भन्नु कुनै फुडमा चाहिँ पोइजनस छ यसो गरे जस्तो इकोलाईहरू भयो त्यस्ता ब्याक्टेरियाहरू चाहिँ प्रेजेन्ट भएर चाहिँ त्यो चाहिँ खान अयोग्य भयो भनेर हामी त्यो कुरा गर्छौँ नि, त्यसको लागि पनि हामी पिसिआर प्रोसेसबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ। यस्तै गरेर धेरै कुराहरू चाहिँ हामी पिसिआर प्रोसेस गरेर चाहिँ नयाँ जानकारी पाउन सक्छौँ। त्यस्तै ल्याबमा यसको धेरै एकदम अब्युन्डेन्टली एकदमै प्रचुर मात्रामा प्रयोग गरिन्छ पिसिआरलाई। एक्चुअली मोलिकुलर बायोटेक्नोलोजी ल्याबहरूमा यसमा काम गरिन्छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा यो प्रविधिको सुरुवात सन् 2002 सालदेखि भएको हो। सुन्तला जातमा लाग्ने रोग सिट्रस ह्वाङलङबिङ डिजिज, जसलाई रास रोग पनि भनिन्छ, यसको पहिचान गर्न नेपाली बहुमूल्य जडीबुटीहरू जस्तो चिराइतो, लघुपत्र, लोटसल्ला आदिको जैविक विविधताको अध्ययन र प्रमाणीकरण गर्ने प्रविधिको विकास गर्न विभिन्न अनुसन्धानहरू भइरहेका छन्। नेपालमा पाइने ब्यासिलस थोरेन्जेन्सिस नामक जीवाणुको अध्ययन साथै तिनीहरूमा पाइने जीनको अनुसन्धान अनि पूर्वी नेपालमा पाइने चिया कल्टिभार्सको आनुवांशिक विविधताको पनि अध्ययन अनुसन्धान यस प्रतिष्ठानबाट हुँदै आएको छ। पिसिआर सम्बन्धी हामीहरूको एउटा प्रमुख काम भनेको डिएनए फिङ्गरप्रिन्टिङ हो। डिएनए बारकोड अफ मेडिसिनल प्लान्ट्स, हाम्रो जडीबुटीहरूको नेपाल सरकारले संरक्षण सूचीमा राखेका खेतीको लागि र अनुसन्धानको लागि सिफारिस गरेका है त्यो वनस्पतिहरूको हामीले नेपाल सरकारलाई संरक्षणमा दिगो संरक्षणमा सहयोग होस् भन्ने हिसाबले त्यसको डिएनए रेफरेन्स लाइब्रेरी बनाइरहेका छौँ। अहिले गएको आर्थिक वर्षमा हामीले 4-5वटा जडीबुटीको बनायौँ। यो आर्थिक वर्षमा 4-5वटा क्रमिक रूपमा हाम्रो डाटाबेस हामीले क्रिएट गर्दैछौँ। एउटा जडीबुटी यार्सागुममा पनि यो बिस्तारै हामीले प्रत्येक वर्षमा हामीहरूले सङ्कलन गर्ने, पिसिआर प्रविधि प्रयोग गर्ने, कुनै एउटा रिजन अथवा 4-5वटा रिजन, एउटा वनस्पतिको 4-5वटा रिजन हेर्ने र त्यसको सिक्वेन्सिङ गर्ने, डिएनए एक्सट्राक्सन गर्ने, पिसिआर गर्ने, सिक्वेन्सिङ गर्ने, सिक्वेन्सहरू हाम्रो डिएनए रेफरेन्स लाइब्रेरी बनाएर राख्ने एउटा हो। अर्को हामीले एचएलभी डिजिजको डायग्नोसिस पनि गर्ने गरेका छौँ नास्टमा। त्यो भनेको ह्वाङलङबिङ डिजिज, यो सिट्रस सुन्तला जातका उसमा बिरुवामा लाग्ने अहिले एकदमै घातक रोग छ। अहिले जताततै फैलेको छ। त्यो यो तपाईँहरूले मर्फोलोजिकल्ली त्यो बिरुवा हेरेर तपाईँले थाहा पाउनुहुन्न त्यो डिजिज लागेको लागेको छैन भनेर। हामी के गर्छौँ, पातहरू हामीलाई कृषकले यहाँ पठाउनुहुन्छ, सुन्तला विकासबाट यहाँ आउँछ हाम्रोमा, अनि त्यो पातहरू हामीले डिएनए एक्सट्राक्सन गर्छौँ त्यहाँबाट, अनि त्यसपछि त्यस पिसिआर प्रविधिबाट प्रयोग गरेर त्यो ब्याक्टेरिया छ कि छैन, त्यो ब्याक्टेरिया स्पेसिफिक तपाईँले पिसिआर प्रविधि छ त्यो हामी गर्छौँ। पिसिआर गरिसकेपछि यदि त्यो ब्याक्टेरिया छ भने हामीले जेल रन गर्ने बेलामा त्यहाँ देखा पर्छ। एउटा प्रोसेस छ नि, डिएनए एक्सट्राक्सन, पिसिआर, त्यसपछि जेल रन गर्ने, भिजुलाइज गर्ने, हेर्ने। अनि अहिले त हामीसँग सिक्वेन्सर भएको हुनाले हामीले त्यो कुन चाहिँ त्यो ब्याक्टेरिया पनि दुई किसिममा छन् अहिले, एउटा एसियाटिकस भन्ने, एउटा अफ्रिकानस भन्ने। हाम्रो नेपालमा त एसियाटिकस हो भनेर भनिन्छ। सिक्वेन्सिङ पनि भएको हुनाले हामी त्यो कुन चाहिँ हो, एसियाटिकस हो कि अफ्रिकानस हो, त्यो ब्याक्टेरियाको स्ट्रेन त्यो पनि हेर्ने गर्छौँ अहिले विशेष गरेर। अर्को अब तातो पानी का कुण्डहरूबाट हामीहरूले पानीको स्याम्पल कलेक्सन गरेर त्यहाँ हुने ब्याक्टेरियाहरू पनि हामीले आइसोलेट गरेर त्यसको पनि डिएनए एक्सट्राक्सन गर्ने, पिसिआर प्रविधि प्रयोग गर्ने र तिनीहरूको आइडेन्टिफिकेसन पनि गर्ने गरेका छौँ। पिसिआर प्रविधिको प्रयोग विभिन्न तथ्यहरूको पहिचान र जैविक विविधता अध्ययनको साथसाथै अन्य क्षेत्रहरू जस्तै वनस्पति र जीवहरूको प्रजनन प्रणाली, जीव भौगोलिक शास्त्र, उद्गम विकासको अध्ययन, जेनेटिक इन्जिनियरिङ आदिको खोज र अनुसन्धानमा पनि अत्याधिक रूपमा प्रयोग भइरहेको पाइएको छ। आजभोलि परम्परागत पिसिआर भन्दा अत्याधुनिक अर्थात् रियल टाइम पिसिआर विधि प्रयोग हुँदै आएको पाइन्छ। जस्तो पिसिआर चाहिँ हामीले गऱ्यौँ, त्यहाँ डिएनए छ कि छैन थाहा पाउनको लागि त हामीले के गर्छौँ भन्दाखेरि इलेक्ट्रोफोरेसिस गर्छौँ, जेल इलेक्ट्रोफोरेसिस गर्छौँ। त्यहाँबाट अनि त्यसलाई चाहिँ फेरि जेल इलेक्ट्रोफोरेसिसमा चाहिँ हाम्रो त्यो फ्लोरिसेन्टहरू हुन्छ क्या, इटिबिआर, इथिडियम ब्रोमाइडहरू हुन्छ। अनि त्यसलाई चाहिँ हामीले जेल डकमा लगेर त्यो फ्लोरिसेन्टलाई त्यो फ्लोरिसेन्ट डिएनएमा टाँसिएपछि त्यसलाई चाहिँ हामीले उसमा कम्प्युटरमा वा जेल डक क्यामेरामा हेर्छौँ क्या। त्यो चाहिँ भनेको हाम्रो ट्रेडिसनल खालको पिसिआर भयो कि। यसमा कस्तो हुन्छ त भन्दाखेरि रियल टाइम भन्ने बित्तिकै तपाईँको एक साइकल, अघि मैले भने साइकल धेरै साइकल बढेर धेरै पिसहरू लामो खालको डिएनए बनाउने भनेर भने मैले, एउटा सिङ्गल साइकलमा चाहिँ हामीले डिएनए
एम्प्लिफाई गर्न सक्छौँ क्या भन्नुको मतलब एम्प्लिफाई गरेको हामीले हेर्न सक्छौँ कुनै त्यो जेल इलेक्ट्रोफोरेसिस पनि गरिरहनु परेन तपाईँको जेल डग पनि चाहिएन यसमा अनि म्यान पावर पनि कम भए पनि काम दियो अनि चाँडो पनि हुने भयो सजिलो पनि भयो अनि यसमा तपाईँको रिजल्ट पनि एकदमै राम्रो आउने हो क्या क्वान्टिटेटिभ क्वालिटेटिभ यसलाई हामीले कलेक्टिभली क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ एनालाइसिस पनि भन्छौँ समष्टिगत रूपमा भन्नुपर्दा पीसीआर एउटा भरपर्दो र अत्याधुनिक प्रविधि भएकाले यसलाई डीएनए फिङ्गरप्रिन्टिङ प्रविधि वा मलिकुलर मार्कर प्रविधि पनि भन्न सकिन्छ कतिपय देश डेभलप देशहरूले आफ्नो डीएनए डेटाबेसै राखेका छन् आफ्नो जनताहरूको भनेको एउटा मान्छेको नर्मल्ली तपाईको 15 देखि 20-22 सम्म जेनेटिक त्यस्ता जिनमा रहेका कुनै गुणहरू मिले भने त्यो मान्छे भन्ने कुरो हुन्छ त्यहाँले फरक मान्छेको फरक फरक त्यस्ता गुणहरू हुन्छन् अब फोरेन्सिकमा प्याटर्निटी एनालाइसिस गर्नको लागि मानौं त्यो बच्चा त्यही बाउको हो कि हैन अथवा त्यो बच्चाको आमा बुवा त्यो हो कि हैन भनेर आइडेन्टिफाई गर्नको लागि हामीले बच्चाको हेरिन्छ पहिला आमा र बाउको हेरिन्छ त्यो फिङ्गर लिइन्छ है जेनेटिक गुण हामी रेकर्ड गरिन्छ आमा र बाको र त्योसँग बच्चाकोसँग हामी कम्पेयर गरिन्छ अथवा भाइ दिदी बहिनी हुन् कि होइनन् अथवा कुनै सस्पेक्ट केसहरुमा फोरेन्सिक केसहरुमा जुन हुन्छ कुनै अपराधहरु भयो भने अपराधबाट संकलन गरिएका अपराधमा त्यो स्थलमा संकलन गरिएका रौँका नमुनाहरु ब्लडको कुनै नमुनाहरु रगतको नमुना पायो भने त्यो तपाईले लिएर आएर ल्याबमा परीक्षण गर्ने पीसीआर प्रविधिबाट त्यो कुनै रिजन मल्टिप्लाई गरेर हेर्ने र सस्पेक्टेड मान्छेसँग कम्पेयर गर्ने फिंगर प्रिन्टिङ हो त्यो पनि अहिले त अब डीएनए बारकोडिङ भनेको नि फिंगर प्रिन्टिङ हो डीएनए बारकोडिङ भनेको अब त्यो कुनै एउटा वनस्पतिको हामीले फिंगर प्रिन्ट तयार गर्ने हेर्ने आनुवंशिक गुण हेर्ने र त्यसमा विविधता के छ त्यो एउटा रेफरेन्स लाइब्रेरी बनाएर राख्ने अरु वनस्पतिको त्यसै रेफरेन्स लाइब्रेरी बनाएर राख्ने फिंगर प्रिन्टिङ एउटा लाइब्रेरी बनाएर राख्ने र हामीलाई चाहिएको केसमा संरक्षण कन्जर्भेसन जुन एक्सपेरिमेन्टमा हामीहरु प्रयोग गर्छौं त्यो केसमा हामी कम्पेयर गरेर हेर्न सक्छौं त्यो एउटा फिंगर प्रिन्टिङ हो आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै यहाँहरुलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरु हामीलाई पठाउनु होला यहाँहरुको सुझावले नै यो कार्यक्रमलाई अघि बढ्न मद्दत गर्नेछ हामीलाई आफ्ना सुझावहरु पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल र हाम्रो इमेल एड्रेस हो vigyanpravidi@nast.gov.np र यो कार्यक्रमलाई यहाँहरुले युट्युबमा गएर विज्ञान प्रविधि र तपाईलाई चाहेको कार्यक्रमको डेट अर्थात हाम्रो कार्यक्रम प्रत्येक शनिबार आउने भएकोले शनिबारको डेट हान्नुभयो भने यो विज्ञान प्रविधि कार्यक्रम हेर्न सक्नुहुनेछ हस्त आजलाई कार्यक्रम यति नै आगामी साता फेरि भेटौँला नमस्ते